नेप इन्डिया फाउन्डेसनले दार्जिलिङको सूचना एवं सांस्कृतिक विभागको अधीनमा रहेको नेपाली सेल शीघ्र पुनः खोल्नुपर्ने माग गर्दै आज दार्जिलिङका जिल्लापाललाई एक ज्ञापन दिएको छ। यो नेपाली सेल विगत केही वर्षदेखि अचल अवस्थामा रहेको बताउँदै फाउन्डेसनका प्याट्रोन इन चीफ केएस सुब्बाले यहाँ रहेका सम्पूर्ण कर्मचारीहरू पनि सेवानिवृत्त भइसकेका जनाए। जुन पदहरूमा अहिलेसम्म पुनः नियुक्ति नभएको उनले बताएका छन्। तपाईहरुलाई अलिकति विदित गरौँ कि भाषा विषय लिएर हामीले दोष आरोपण गर्ने गरेका छौँ, अतिक्रमणको कुरा गर्छौँ। तर यो अतिक्रमण गराउने जुन चाहिँ संक्रमण छ, त्यो संक्रमणलाई निमन्त्रण गर्ने चाहिँ को हो भन्दा हामी वी आवरसेल्फ, हामी आफै। किनभने हामी सचेत छैनौँ, अचेत छौँ। र यो कुराको पुष्टिको निम्ति म के भन्न चाहन्छु भनेदेखि लागि हामीलाई दार्जिलिङ, खरसाङ, कालिम्पोङ पहाडी अञ्चललाई यो हाम्रो नेपाली भाषा जुन चाहिँ छ, यो नेपाली भाषा यो तीन पहाडी अञ्चलको तीनवटा पहाडी महकुमाको कालिम्पोङ अहिले छुट्टै जिल्ला भयो। र त्यति बेला बाई भर्च्यु अफ ग्याजेट नोटिफिकेसन गभर्मेन्ट अफ वेस्ट बेङ्गलले, पश्चिम बङ्गाल सरकारले नेपाली भाषा आधिकारिक भाषा हो भनेर नोटिफिकेसनले आदेशनामाले नै त्यो अधिकार हामीलाई दिएको हो। यो हो तपाईको 1979 सालको कुरा। जति बेला हाम्रो पहाडमा हाम्रो हिल मिनिस्टर हुनुहुन्थ्यो सम्माननीय स्वर्गीय तामाङ दावलामाज्यू, र अहिले पनि है। अनि अब त्यही बेला 1979 को समयमा यो ग्याजेट नोटिफिकेसन मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड कल्चर एफेयर्स डिपार्टमेन्टले सर्कुलेट गरेको सम्बन्धित निकायहरूलाई नेपाली भाषा शीघ्रभन्दा शीघ्र आधिकारिक रूपमा अफिसमा, कार्यालयमा यो व्यवहार हुनुपर्छ, इम्प्लिमेन्ट हुनुपर्छ, प्रयोग हुनुपर्छ भनेर सरकारले नै यो नोटिफिकेसन अनुसार हाम्रो यहाँ सम्बन्धित अधिकारीहरूलाई आदेश दिएको कुरो हो। र त्यसैको फलस्वरूप 1979 मा तपाईहरुलाई थाहै छ दर्शकवृन्द, यिनीहरु यो हाम्रो पब्लिक प्लेस जसलाई चौरस्ता भनिन्छ, त्यहाँनिर म्यालडोन भन्ने एउटा पुरानो एउटा बिल्डिङ छ। त्यो बिल्डिङमा धेरैवटा कार्यालयहरू छन्। त्यो कार्यालयमा त्यहाँनिर एउटा नेपाली सेल, नेपाली कक्ष भन्ने एउटा अफिस खोलिएको हो 1979 को कुरो हगि। अब यसमा यो अहिले हगि तपाईहरुलाई यो गभर्नमेन्टले नोटिफिकेसनमा के भनेको छ त्यो तपाईहरुलाई अलिकति बताइदिउँ। अलिकति एक्स्ट्रा मात्रै तपाईहरुलाई भन्दैछु छोटकरीमा। द नेपाली सेल हैज बीन सेट अप अंडर द इन्फर्मेसन एन्ड कल्चरल एफेयर्स डिपार्टमेन्ट, गभर्नमेन्ट अफ वेस्ट बेङ्गल। यहाँ सुन्नुहोस् है। अब यो इन्फर्मेसन एन्ड कल्चरल एफेयर्स डिपार्टमेन्टको तत्त्वावधानमा चाहिँ सेटअप हुँदैछ। के को लागि भन्दा टु एन्स्योर द युज अफ नेपाली ल्याङ्ग्वेज एज एन एडिसनल ल्याङ्ग्वेज। किन भन्दाखेरि चाहिँ नेपाली भाषालाई आधिकारिक भाषाको रूपमा प्रयोग गर्नको निम्ति कहाँनिर भन्दा इन द एडमिनिस्ट्रेसन अफ द हिल एरियाज अफ दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङ जिल्लाको हिल एरियाजमा, हिल एरियाज भन्नाले खरसाङ, कालिम्पोङ, दार्जिलिङमा यो भाषा अफिसमा अफिसियली युज गर्नको निम्ति यो गभर्नमेन्टले यो प्रकारको हामीलाई एउटा अधिकार दियो। द नेपाली सेल इज अन्डर द एडमिनिस्ट्रेटिभ कन्ट्रोल अफ डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङ। अनि यो
इन्फर्मेसन एन्ड कल्चर एफेयर्स डिपार्टमेन्टसँग सम्बन्धित भए तापनि यसको कन्ट्रोलिङ अथोरिटी चाहिँ हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङलाई नै राखेको कुरो हो र त्यसको निम्ति गभर्मेन्टले स्पष्टसँग त्यसको उद्देश्य यो अफिस नेपाली सेल नेपाली कक्ष स्थापित गर्नु पछाडिको औचित्यलाई स्पष्टसँग भनिदियो। यसको यो स्थापित हुनुको कारण चाहिँ टिचिङ नेपाली ल्याङ्ग्वेज टु नन नेपाली गभर्मेन्ट अफिसर्स एन्ड स्टाफ पोस्टेड इन द दार्जिलिङ डिस्ट्रिक्ट। दार्जिलिङ डिस्ट्रिक्टमा जति पनि अनेपाली अधिकारीहरू सरकारी अधिकारीहरू एवं जति पनि कर्मचारीहरू छन् यो नेपाली भाषा प्रयोगमा ल्याउँदा उहाँहरूलाई सहयोग पुर्याउनुको निम्ति नेपाली भाषा प्रयोग गर्नुको निम्ति सहयोग पुर्याउनुको निम्ति यो नेपाली सेलले चाहिँ उहाँहरूलाई नेपाली ल्याङ्ग्वेज पढाउने सिकाउने काम गर्नुको निम्ति एउटा कारण। दोस्रो कारण इम्पार्टिङ नेपाली टाइपिङ ट्रेनिङ टु द इङ्ग्लिस टाइपिस्ट अफ अल गभर्मेन्ट अफिसेस इन द हिल्स अफ दार्जिलिङ डिस्ट्रिक्ट। दार्जिलिङ डिस्ट्रिक्टको जति पनि गभर्मेन्ट अफिसेस छ त्यहाँको हाम्रो इङ्ग्लिस टाइपिस्टहरूलाई नेपालीमा टाइप गर्न सिकाउने एउटा ट्रेनिङको निम्ति त्यो व्यवस्था लिएर स्थापित भएको यो एउटा नेपाली सेल हो। अनि ट्रान्सलेसन अफ बुकलेट्स सर्कुलर्स लेटर्स फ्रम इङ्ग्लिस टु नेपाली ल्याङ्ग्वेज अनि जति पनि बुकलेट्सहरू हुन्छ किताबहरूदेखि लिएर सर्कुलरहरूदेखि लिएर चिठीहरू जति छ अफिसियल करेस्पोन्डेन्सहरू जति छ त्यसलाई अङ्ग्रेजीदेखि नेपालीमा अनुवाद गर्न सकोस् र त्यो नेपाली भाषा चाहिँ यो प्रकारले चाहिँ प्रयोगमा आओस् भन्ने हेतुले गभर्मेन्टले यहाँनिर 13वटा पोस्टहरू स्याङ्सन गरे। त्यो 13वटा पोस्ट चाहिँ को भन्दाखेरि दर्शकवृन्द तपाईँहरूलाई जानकारी दिउँ। एउटा स्पेसल अफिसर इन द क्याडर अफ डब्लुबिसिएस ऱ्याङ्क इन द क्याडर अफ डब्लुबिसिएस ऱ्याङ्कको एउटा स्पेसल अफिसर नेपाली ट्रान्सलेटर्स उहाँहरू पनि ग्याजेटेड अफिसर ऱ्याङ्करै हुन् 3 जना, युडी एसिस्टेन्ट बडाबाउ बडियामा 2 जना, एलडी एसिस्टेन्ट 1 जना, नेपाली टाइपिस्ट 2 जना, अर्डरली प्युन 1 जना, अफिस प्युन 1 जना, ल्याङ्ग्वेज प्युन 1 जना अनि ल्याङ्ग्वेज इन्स्ट्रक्टर 1 जना, नेपाली टाइपिङ इन्स्ट्रक्टर 1 जना, स्विपर चाहिँ पार्ट टाइममा। अनि यो गरेर 13वटा पोस्ट चाहिँ गभर्मेन्टले स्याङ्सन गरेको हो। अनि 1979 देखि यो सुचारू रूपले चलिआएको काम पनि नेपाली ट्रान्सलेसनको विभिन्न सरकारी विभागहरूको यो नेपाली ट्रान्सलेसनका कामहरू राम्रोसँग सुचारू रूपले चल्दै आएको हुन्। अनि फर्स्ट बताइदिउँ तपाईँहरूलाई, फर्स्ट स्पेसल अफिसर हुनुहुन्थ्यो डब्लुबिसिएस अफिसर द देन स्पेसल अफिसर श्रीमान टिका खातीज्यू र उहाँ स्थानान्तर भएपछि उहाँको सक्सेसर हुनुभयो स्वर्गीय सर पिके खाती। अनि उहाँको देहान्तपछि हाम्रो सिंहमारी निवासी साहित्यकार हाम्रो डीबी सिंह सर जो डब्लुबिसिएस अफिसर हुनुहुन्थ्यो, अनि त्यस्तो प्रकारले सुमन प्रधान सर हुनुहुन्थ्यो र त्यसको बादमा तेन्जी म्याडम हुँदै अब यहाँ दुःखको कुरो चाहिँ के हो भनेदेखि लागि 2015 सालमा यत्रो 35-36 वर्ष यस्तो राम्रो चलेको अफिस 2015 सालमा आएपछि चाहिँ के भयो भनेदेखि यो हाम्रो जति पनि स्टाफहरू छ ट्रान्सलेटर्सहरू युडी एसिस्टेन्ट एलडी एसिस्टेन्ट नेपाली टाइपिस्टहरू रिटायर भएपछि चाहिँ 2015 सालदेखि चाहिँ यो अफिस चाहिँ ठप्प भएर माने अचल भएर बसेको छ। 2019 सम्ममा एउटै पिउन मात्रै थियो राजबाडी निवासी जसको नाम चाहिँ गणेश छेत्री हो। अनि उसले त्यहाँ चौकीदारी गरेर 2019 सालसम्म बसेको थियो भनेदेखि लागि त्यहाँदेखि यता 2 वर्षभन्दा बेसी भयो। अनि यो अफिस ठिक पब्लिक हाम्रो जहाँ चाहिँ हाम्रो मानिसहरू भेला हुने गर्छ त्यस्तो एउटा प्रमुख दार्जिलिङको एउटा प्रमुख स्थलमा भएको यो अफिस 2 वर्ष अगाडिदेखि बन्द भइरहेको छ। हाम्रो नेपाली यो भाषाको प्रयोग गर्ने एउटा जुन चाहिँ एउटा हाम्रो माध्यम थियो त्यो माध्यम नै यहाँबाट अचल भएर बस्दाखेरि पनि अझसम्म कुनै निकाय कुनै समुदाय अथवा कुनै पनि कर्नरबाट यो कुरा लिएर उठान नहुँदाखेरि अस्तिको दिन मात्रै म
कन्फर्म भएर हुनुको लागि आफू कन्फर्म हुनुको लागि त्यो अफिसमा त्यो स्थलमा म खुद भेरिफाई गर्न पुगेको थिएँ। फिजिकल भेरिफिकेसन मैले गरेको थिएँ। अनि यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो नेपाली सेल अफिस यो म्यालडन को म्यालडन भन्ने पुरानो एउटा हेरिटेज बिल्डिङ छ, जहाँनिर चाहिँ ट्राइबल अफिस छ माथिल्लो तलामा, अनि अर्को छ ब्याकवर्ड क्लासको अफिस छ, अनि त्यसको मुनिल्लो तलामा छ ग्राउन्ड फ्लोरमा छ तपाईँको कम्पेन्सेसन, अनि त्यो कम्पेन्सेसनको पछाडिपट्टि छ यो ल सेल। हेर्नुहोस् यो ल सेल, यो चाहिँ यसलाई चाहिँ नेपाली अनुवादकको कार्यालय पनि भनिन्छ। अनि अनुवादक प्लस यो अफिसको इन्चार्ज लास्ट अन्तिम हुनुहुन्थ्यो हाम्रो साहित्यकार, वरिष्ठ साहित्यकार, जसको म नाम लिन चाहन्छु, श्री जीवन नामदुङ ज्यू। र यसरी हामीलाई 1979 नै सरकारले आधिकारिक रूपमा हामी नेपाली भाषा प्रयोग होस् भनेर यो प्रकारको एउटा जुन प्रकारको व्यवस्था मिलाइदिएको थियो र हामीसित उपलब्ध यो जुन प्रकारको सुविधा आज हामीहरूकै कारण यसरी डिफङ्क भएर बसेको हराएर जाँदाखेरि, साथसाथै यो अफिस मात्र नभएर यो मैले जुन चाहिँ नेपाली अनुवादकको अफिस भने, जसलाई ल सेल पनि भनिन्छ, जहाँबाट चाहिँ भारतीय संविधान नेपालीमा अनुवाद भएको थियो, त्यस्तो अफिस पनि आज बेहाल अवस्थामा छ। सोधीखोजी गर्ने कोही छैन। अनि यसै कारण मलाई एउटा प्रश्न मनमा प्रश्न उठ्छ जहिले पनि। म त्यसै मौन रहन सकिनँ र बाध्य भएर आज नेपाली इन्डिया फाउन्डेसनको यो मञ्चबाट दर्शकवृन्द तपाईँहरूलाई अवगत गराउन आएको छु। हाम्रो यो नैतिक जिम्मेवारी हो। अब हामी कुनै पनि त्यस्तो निकायहरूलाई भरोसा नगरेर हामी नागरिक आफै नै हामी जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ। हामीलाई दिएको जुन प्रकारको एउटा उपलब्धि छ त्यसलाई हामीले जगाएर गर्नुपर्छ। र आज हामीले जगाएर यो गरिदिएनौँ भन्नेको लागि भोलिको दिनमा अझ हाम्रो यो जातिको, हाम्रो समाजको अवस्था दयनीय भएर जानेछ। र यसै प्रसङ्गमा अझै एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई। त्यो के भन्नेको लागि 2005 सालको कुरो हो। त्यति बेला हाम्रो उच्च न्यायालय कलकत्ताको एक्टिङ चिफ जस्टिस हुनुहुन्थ्यो। उहाँको कार्यकाल प्राय शेष हुन लागेको बेलामा दार्जिलिङ भ्रमणमा आउनुभयो। यहाँ गभर्नर्स हाउसमा उहाँ बस्नुभयो केही दिनको लागि। र त्यति बेला हाम्रो डिस्ट्रिक्ट एन्ड सेसन जज हुनुहुन्थ्यो पिसी कुन्डु, प्रकाश चन्द्र कुन्डु, एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो। दार्जिलिङमाथि एउटा सिम्प्याथी भएको, सहानुभूति भएको। र यस्तै कतिवटा एडमिनिस्ट्रेटिभ कुराहरू लिएर मलाई उहाँले गभर्नर्स हाउसबाट फोन गर्नुभयो। तपाईँ जति पनि हाम्रो एडमिनिस्ट्रेटिभ कुराहरू छ त्यो सबै कनेक्टेड फाइलहरू लिएर चाहिँ एकछिन भेटिदिनुहोस् न हाम्रो चिफ साहेबलाई भनेर भन्दा चाहिँ म लगायत भटेबस्ती निवासी मेरो जुनियर सहकर्मी श्री विमल राई, उहाँलाई फाइलहरू बोकाएर म गभर्नर हाउस पुगेँ। र यस्तै प्रकारले चिफ जस्टिस साहेब जो चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो, एकदम कडा मिजाजको, र उहाँलाई फेस गर्नु चाहिँ हाम्रो यहाँको डिस्ट्रिक्ट लेभलको जजहरूलाई पनि हमे उहाँसँग यसरी बसेर उहाँसँग सबै कुरामा हाम्रो इन्फ्रास्ट्रक्चरहरूको विषयदेखि लिएर यहाँको जुन चाहिँ कोर्टको जुन चाहिँ उयोहरू कामकाजहरू विषय लिएर यहाँ स्टाफ स्ट्रेन्थहरूदेखि लिएर अफिसर स्ट्रेन्थदेखि लिएर सब विषयमा कुराकानी हुँदा चाहिँ अन्तमा मैले गएर चाहिँ भने, हेर्नुहोस् सर, यो नेपाली ल्याङ्ग्वेज चाहिँ अब यो नेपाली भाषा त्यति बेला यो 1992 सालको अगस्तको 30 हामीले चाहिँ यहाँ 20 अगस्तमा उयस मनाउँछौँ। तर 31मा चाहिँ तत्कालीन हाम्रा भारतवर्षको सम्माननीय प्रेसिडेन्ट महोदय शङ्करदयाल शर्माले
यो बिल पास गर्यो। तर हामीले यहाँ 20 तारिक अगस्तमा नै हाम्रो भाषा दिवस भनेर मनाउने गरेको छौँ। र मैले 2005 सालको कुरा गर्दैछु र यति बेलासम्म नेपाली भाषाले स्पेसल एउटा रेकग्नेसन पाइसकेले गर्दाखेरि मैले उहाँलाई भने लर्डसिप यो हाम्रो दार्जिलिङको नेपाली भाषा चाहिँ संविधानको 8 सेड्युलमा अन्तर्भुक्त भएको छ र कन्स्टिट्युसनले नै यसलाई रेकग्नाइज गरेको हुनाले हाम्रो कोर्टको ल्याङ्ग्वेज पनि नेपाली नै हुनुपर्छ। यो किनभने हाम्रो यहाँ चाहिँ नेपाली स्पिकिङ पिपलहरू चाहिँ मेजोरिटीमा छ भनेर भन्दाखेरि अब यस क्षेत्रमा गभर्मेन्टको पनि अघिबाटै 1979 मा सर्कुलर छ भनेर त्यो सर्कुलर उहाँलाई पेस गरे। उहाँले त्यो हेरेर मौन रहनु भयो। उहाँले मलाई कुनै त्यो उत्तर त दिनु भएन। तर अचम्मको कुरो हप्ता दिन भएको थियो उहाँ फर्केर गएपछि यो हाम्रो के अरे ल मिनिस्टरसँग उहाँको कुराकानी यो विषयमा कुराकानी भएर त केही दिनमा नै दार्जिलिङ खरसाङ कालिम्पोङको कोर्टको ल्याङ्ग्वेज नेपाली हो भनेर यहाँनिर हाम्रो नेपाली ट्रान्सलेटर्स, नेपाली टाइपिस्ट, इभन नेपाली यो टाइप मेसिनहरू स्याङ्सन गरेर पठाइदिनु भयो। र आज हेर्नुहोस् कालिम्पोङ जिल्लामा हिजो अस्ति मात्रै नेपाली ट्रान्सलेटरहरू नियुक्त भएको छ। वेरास यहाँ दार्जिलिङमा अझै बाँकी जस्तो गर्नुपर्ने हगि। र यो चाहिँ किन यस्तो प्रकारले हुँदछ भने हामी जनताहरू हामी आफै नै आफ्नो जुन चाहिँ अधिकार छ त्यो हामीले खोज्न नजानेकोले गर्दाखेरि अथवा त्यो सठिक ठाउँमा पुग्न नसकेले गर्दाखेरि कतिवटा कुरोहरू हामीले हाम्रो उपलब्धिहरूलाई हराउँदै गरेको। र आज यो तपाईँले सोध्नु भएको प्रश्नको उत्तरमा अहिले भर्खर हामी डिस्ट्रिक्ट म्याजिस्ट्रेटको कार्यालयमा पुगेर आएका छौँ। उहाँलाई हामीले यो मेमोरेन्डम दिएका छौँ कि यो सबै यसभित्र सबै नै यो जति पनि मैले तपाईँहरूको माझमा मैले चर्चा परिचर्चा गरेँ त्यो सबै एन्क्लोजर यो गभर्मेन्टको पोलिसीको त्यो एक्स्ट्राहरू यो माथि अफिसको त्यो साइनबोर्डको अवस्थाहरू सबै मैले एन्क्लोजरमा हालेर एउटा मेमोरेन्डम नेप इन्डिया फाउन्डेसन तर्फबाट दिएको छु कि यी अफिसहरू चाहिँ अचल अवस्थामा छ। यसलाई चाहिँ झट्टभन्दा झट्टै तपाईँले एउटा उचित कदम उठाएर चाहिँ यथाशीघ्र यसलाई फेरि सुचारू रूपले परिचालन गर्नुपर्छ भनेर हामीले चाहिँ यो मेमोरेन्डम दिएका छौँ। यसमा म स्वयंले सही गरेको छु, के सुब्बा प्याटर्न इन चिफ, यहाँ हाम्रो जेनरल सेक्रेटरी भण्डारी सरले र यता हाम्रो प्रेसिडेन्टले सही गर्नुभयो र त्यो आज यहाँ अफिसमा डिएम अफिसमा हामीले रिसिभ पनि गराएको छौँ। यो हो यो जुन चाहिँ तपाईँले जुन चाहिँ कुरा गर्नुभयो नेपाली सेल अचल भएर बसिरहेको छ, यसमा सबभन्दा ठुलो भुल चाहिँ कस्तो लाग्छ तपाईँलाई? यसमा सबसे ठुलो भुल त भन्नाले विशेष गरेर हामी आफै हौँ र यसमा कार्यरत जो अफिस एडमिनिस्ट्रेटर हुन्छन् उहाँहरूको दोष छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने म स्वयं पनि एउटा डिस्ट्रिक्ट कोर्टको एउटा चिफ एडमिनिस्ट्रेटिभ अफिसरको ऱ्याङ्कमा थिएँ र तपाईँहरूलाई थाहै छ कि कुनै पनि एउटा स्टाफ रिटायर हुँदैछ भने अथवा रिटायर भइसकेको छ भने त्यो रिजल्टेन्ट भ्याकेन्सी हो नि त। त्यो कसैको रिटायरमेन्टले गर्दा उब्जेको क्रिएट भएको सिर्जना भएको भ्याकेन्सी हो नि त। त्यसलाई फिलअप गर्नुको लागि त हामीले अथोरिटी कन्सर्नलाई त्यो जनाउनु पर्ने हो नि त। जनाएर चाहिँ हामीलाई यो फिलअप गर्ने परीक्षा दियो जाओस्। अहिलेसम्म जो पनि त्यहाँनिर काम गर्नुभयो, हजुर, अनुवादकको रूपमा ट्रान्सलेटरको रूपमा जो पनि काम गर्नुभयो त्यो पोस्टमा जतिवटा तपाईँले भन्नुभयो हजुर पोस्ट, मैले उहाँहरूले चाहिँ सोच्यो कि हाम्रो काम सक्यो बस, हाम्रो काम भयो बस सक्यो, अब जेसुकै होस् भन्ने टाइपले नै काम गर्नुभयो उहाँहरूको केही माने समाजप्रति केही त्यो सोच थिएन कि यसलाई बचाएर राख्नुपर्छ भन्ने। त्यसमा चाहिँ यस्तो हुन्छ, खासमा चाहिँ त्यहाँनिर जो चाहिँ एउटा अफिसको एउटा सुपरिन्टेन्डेन्ट अफिस सुपरिन्टेन्डेन्ट जस्तो जो हुनुहुन्छ हगि युडी क्याडरको उहाँमाथि चाहिँ सम्पूर्ण त्यो जिम्मेवारी हुन्छ यो एडमिनिस्ट्रेसनको है। र उहाँले चाहिँ
आफ्नो अफिसरलाई एउटा नोट सिट रेडी गरेर चाहिँ यहाँ यस्तो भएको छ, यो भ्याकेन्सी यस्तो क्रिएट भइरहेको छ, यो भ्याकेन्सी चाहिँ हामीले फिलअप गर्नुपर्छ भनेर चाहिँ आफ्टर अब्जर्भिङ अल फर्मेलिटिज त्यो कुरा चाहिँ प्लेस गर्नुपर्ने। तर मलाई जहाँसम्म लाग्छ त्यो प्लेसमेन्टहरू चाहिँ भएन। अनि हामी पनि त्यो चौरस्ता ओहोरदोहोर गर्छौँ, तर कहिले उकालो फर्केर हेर्थ्यौँ यो अफिस के को लागि हो, कसको लागि हो। त इभन मलाई त अझ भन्नु मन लाग्दैछ, त्यही एउटा प्रोफेसनल अफिसर पनि हुनुहुन्थ्यो, लोप्साङ दाजु हुनुहुन्थ्यो। पछि गएर चाहिँ उहाँको आँखा एकदमै साह्रो त्यो आइसट एकदम कमजोर हुँदाखेरि उहाँले भलिन्टियरी दिनुभयो। त्यो जुन चाहिँ उहाँको लोप्साङ दाजुको, लोप्साङ सरको प्रोफेसनल अफिसरको जुन चाहिँ च्याम्बर थियो, अस्तिको दिन म जाँदाखेरि त्यहाँ त ल्यापटप बोर्डको अफिस भइरहेको गर्दाखेरि हेर्नुहोस् है, यो हामीलाई त्यो सरकारी जुन चाहिँ एउटा सहुलियत भनौँ या हामीसित जुन चाहिँ उपलब्ध जुन चाहिँ उयोहरू छ, फेसिलिटिजहरू छ, यो फेसिलिटिजहरूलाई अब सम्बन्धित कार्यालयको कर्मचारीहरूले याद गरेन, ठिकै छ नि त। तर पनि अब हामी शिक्षित वर्गहरूले त यो कुराहरूलाई खोजी नितो गर्नु, सरकारले दिइरहेको। यस, यो तपाईँलाई भनिदिउँ अघि सरकारले के भनेको छ हेर्नुहोस् है, यस्तो राम्रो भनेछ हेर्नुहोस् ल, हेर्नुहोस् त यो स्याङ्सनहरू गरिसकेर गभर्मेन्टले के भनेछ भने इट इज अटमोस्ट इम्पोर्टेन्स फर द भ्याकेन्ट पोस्ट है, फर द अहिले भ्याकेन्ट पोस्ट कुरा गर्दैछु, फर द भ्याकेन्ट पोस्ट टु बी फिल्ड अप एट द अर्लिएस्ट, छिट्टोभन्दा छिटो फिलअप गर्नुपर्छ भनेर चाहिँ टु इनेबल दिस अफिस टु रिजुभेनेट इट्स फङ्सन प्रोपरली। यो फङ्सन जो छ डिफङ भएर बसेर त त्यसलाई फेरि रेस्टोर गर्नुको लागि चाहिँ झट्टभन्दा झट्ट चाहिँ यो पोस्टहरू चाहिँ फिलअप हुनुपर्छ भनेर चाहिँ इन दिस रेस्पेक्ट करस्पोन्डेन्स टु द कन्सर्न डिपार्टमेन्ट रिगार्डिङ द सेम हेज अलरेडी बिन मेड बाई दिस अफिस। गभर्मेन्टले यो विषयमा करस्पोन्डेन्स सबलाई सम्बन्धित अफिसलाई दिइसकेको छ भनेर भनिसकेको। आजको यो जुन चाहिँ मेमोरेन्डम छ, यो मेमोरेन्डमले चाहिँ निश्चय एउटा राम्रो प्रतिफल निकाल्नेछ। किनभनेदेखि लागि सोफार भने आई एम कन्सर्न है, सोफार आई नो, जहाँसम्म मलाई थाहा छ कि हाम्रो जिल्लापाल महोदयलाई पनि यस विषयमा उहाँ अनुभवज्ञ नै हुनुहुन्छ र यो आजको मेमोरेन्डम पाएपछि उहाँको प्लेस भएपछि हुन त अहिले डिएम सरलाई हामीले भेट्न सकेनौँ, उहाँ अन्य कतै जानुभएको रहेछ र जेसुकै होस् उहाँ अफिसमा हामीले बुझाएको छौँ हाम्रो कन्फिडेन्सियल एसिस्टेन्टलाई, उहाँको तर्फ उहाँसँग हाम्रो जोगाजोग हुने रहेछ र यसले राम्रो प्रतिफल चाहिँ निकाल्ने नै छ।